एनएनजे इन्टरटेन्मेन्ट अमेरिकाले यो वर्ष प्रदान गरिने विभिन्न पुरस्कारको घोषणा गरेको छ जसमा काठमाडौँ महानगरका मेयर बालेन शाह तथा धहरानका मेयर हर्क साम्बाङ पनि पुरस्कृत हुने भएका छन् स्वर्गीय एमबुद्ध अनिल अधिकारीको नामबाट स्थापित ऱ्याप सम्राट एमबुद्ध पुरस्कार कलाकार तथा ऱ्याप गायक काठमाडौँका मेयर शाहलाई प्रदान गरिने भएको हो यस्तै स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कारबाट हर्क साम्पाङ राईलाई प्रदान गरिने भएको छ काठमाडौँका मेयर बालन शाह र धरानका मेयर हर्क साम्पाङलाई अमेरिकामा रहेका नेपालीहरूको संस्थाले पुरस्कृत गर्ने खबर प्राप्त भइरहँदा यता नेपालमा भने बालेन शाह र धरानका मेयर हर्क साम्पाङले एकअर्काको तारिफ गरिरहेका छन् बालेन शाहले सर्वोच्च अदालतमा आफूले तारिक थाहा दिन आएको भन्दै स्टाटस लेखे लगत्तै धरानका मेयर हर्क साम्पाङले बालेनलाई न डराउन र त्यसमा आफ्नो साथ रहने बताएका छन् आफू सर्वोच्च अदालतको तारिकमा रहेको जानकारी सहितको स्टाटस काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेपछि धरानका मेयर हर्क साम्पाङले बालेनको साथमा रहेको बताएका हुन् सामाजिक सञ्जाल फेसबुकमा नै एक स्टाटस पोस्ट गर्दै साम्पाङले राष्ट्र र राष्ट्रियताका मामलामा आफू बालिनको पक्षमा रहेको बताएका हुन् आदि पुरुष चलचित्रमा प्रतिबन्ध लगाएपछि चलेको मुद्दामा तारिख बोकिरहेका मेयर शाहलाई धरानका मेयरले ढाडस दिएपछि यति बेला बालिन र हर्क दुवैको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले वाहवाही गरिरहेका छन् दुईजना मेयर मिलेर अघि बढ्नुपर्ने उनीहरूको तर्क छ आइतबार सर्वोच्च अदालत बाट जारी भएको तारिक पर्चा प्राप्त भएपछि मेयर शाहले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारिकमा रहेको बताएका थिए उनले लेखेका थिए आज एउटा विशेष दिन आजबाट म तारिकमा छु भारतको संस्कृति हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी जय होस् यो देशको आइतबार साँझ बालिनको यो स्टाटस पोस्ट भएपछि हजारौँले बालिनलाई नडराउन भनेका छन् अन्यले नडराउन भने जस्तै हर्कले पनि बालिनलाई ढाडस दिँदै भनेका छन् न डराउनुहोस् नबिराउनुहोस् हजुरको साथमा म छु हामी छौँ अघिल्लो वर्ष दुईजना मेयरबिजको सम्बन्ध राम्रो नदेखिए पनि त्यस यता उनीहरूको सम्बन्ध निकै राम्रो देखिएको छ एकले अर्कालाई विभिन्न कुरामा साथ दिइरहेका देखिन्छन् बालिन र हर्कको मिल्ती देखेर यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने बालिन र हर्कलाई मिलेर पार्टी खोल्न सुझाव दिएका छन् बालिन र हर्क जस्ता नेताहरू देशले पाउनु गर्वको कुरा हो भन्दै दे, उनीहरूले देशमा गफ मात्रै लगाएर बस्ने नेताहरूलाई पत्ता साफ गर्नुपर्ने बताएका छन् कतिपयले हर्क र बालिनले फेसबुकमा स्ट्याटस पोस्ट गर्ने बित्तिकै उनीहरूकोमा हजारौँ लाइक र कमेन्ट आउनुले लोकप्रियता कति छ भन्ने कुरा प्रष्ट भएको भन्दै राष्ट्र र राष्ट्रियताका मामलामा खुट्टा नकमाउन आग्रह गरेका छन् भारतसँग देशका प्रधानमन्त्रीदेखि अन्य शीर्ष नेताहरू लम्प्रसार पर्ने गरेको भन्दै बालेन र हर्कले देखाएको साहस सम्मान योग्य भएको उनीहरूको भनाइ छ बालेन र हर्कसँग सम्बन्धित यो समाचारपछि अब पालो ठुला दलहरूबीचको सहमति सम्बन्धी प्रसङ्गको नेकपा एमाले संसदको अवरोध अन्त्य गर्न तयार भएको छ सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तापछि एमाले संसदको अवरोध खुलाउन तयार भएको तीन नेताको छलफलपछि बसेको एमाले संसदीय दलको बैठकले संसदमा प्रधानमन्त्रीको स्पष्टीकरण सुन्ने र संसदको अवरोध हटाउने निर्णय गरेको संसदीय दलका प्रमुख सचेतक पदम गिरीले जानकारी दिए एमाले संसदीय दलको बैठकमा ओलीले तीन नेताहरूबीच भएको छलफलबारे जानकारी गराएका थिए प्रमुख सचेतक गिरीका अनुसार ओलीले संसदमा सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो अभिव्यक्तिका विषयमा आत्मआलोचना गर्ने र त्यसपछि प्रधानमन्त्रीको समाचारबाट सार्वजनिक वक्तव्यप्रति दुःख व्यक्त गर्ने जानकारी गराएका थिए